मान्नु भएन। संविधानलाई लोकतन्त्रलाई गणतन्त्रलाई च्यात्ने कामहरू गर्नु त्यसले गरेपछि अब हुँदैन है। अब यो के अरे ओलीजीबाट चल्दैन। ओलीजीलाई अब यो के अरे अब साँडेको रूपमा छोड्नु पाएन। असाध्यै साँडेको रूपमा अगाडि बढ्नु असलको साँडे हुन्छ नि। उहाँले त जे पनि गर्नु जसो बल्ला त्यसो गर्न थाल्नु भएपछि उहाँले अध्यादेश मार्फत मुलुक चलाउन थाल्नु। संवैधानिक परिषदमा किसान बिना सभामुख बिना त्यो संविधान परिषदलाई पूर्णता नदिए अनित गरेर गर्न थाल्नु भएपछि यो अत्यन्त अति भयो भनेपछि पनि आवश्यक पर्यो भने नेतृत्वमा जाने, आवश्यक पर्यो भने नेक सरकार बन्ने। केही आंशिक बजेट ल्याओस् तर पूर्ण बजेट नल्याओस् भन्ने कांग्रेसको एक किसिमको माग थियो। सरकारले यसलाई पूर्णतया व्यवस्था गर्दै पुरै पूर्ण बजेट ल्याएको छ। अब यो बजेट को प्रतिक्रिया नेपाली कांग्रेसको अबको दिनमा कस्तो खालको हुनेछ? हतार ल्याउनु पनि जरुरत थिएन। किनभने यो बजेट हामीले के भने संसद हुँदा आजको दिन ज्येष्ठ 15 गते ल्याउनुपर्छ भन्ने एउटा बाध्यात्मक राखेको थियो। तर संसद नहुँदा यो बजेट त लागू हुने के अरे 78-79 को अब साउन 1 गते देखियो। किनभने यो के अरे विचाराधीन मुद्दा छ, सर्वोच्चमा छलफल भइरहेको छ। केही दिन भित्रमा एउटा सर्वोच्चबाट एउटा निर्देशनात्मक के भन्दाखेरि निर्णयहरू आउनेवाला छ। त्यसपछि गर्दा पनि भ्याउँथ्यो। अब यो किचरो कसरी सुरु भयो भन्ने दुलालजी, प्रधानमन्त्री जी के अरे केपी ओलीजीले आफ्नो दलमा व्यवस्थापन गर्न सक्नु भएन। उहाँको दलमा किचलो भएको कारणले नै, उहाँको दलमा के अरे विवाद भएको कारणले नै उहाँले पुसको 5 गते संसद विघटन गर्न उहाँले सिफारिस गर्नुभयो। नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकवृन्द, आज बजेट भाषण भयो, सरकारले बजेट प्रस्तुत गरेको छ। यस्तै आज गणतन्त्र दिवस पनि हो। तर यी बावजुद नेपालको अहिले राजनैतिक रस्साकस्सी, सर्वोच्च अदालतमा चलिरहेको मुद्दा पनि यति बेला चर्चाको विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेपाली कांग्रेसका पूर्व उपसभापति तथा संगठन विभाग प्रमुख गोपालमान श्रेष्ठज्यू। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा श्रेष्ठज्यू। धन्यवाद। यति बेला हामीले वास्तवमा हुन त जताबाट कुरा सुरु गरे पनि हुन्छ, तर समसामयिक यति बेला आज चलिरहेको बजेट भाषणबाटै सुरु गरौँ। बजेट भाषण सरकारको तर्फबाट अर्थमन्त्रीज्यूले गरिसक्नु भएको छ। यो बजेटमा यहाँको टिप्पणी कस्तो छ, कृपया बताइदिनु होला। यो बजेट यसरी के भनेदेखि नयाँ कार्यक्रम साथ सबै कुराहरू नयाँ चुनावी बजेट भाषण गर्नु पर्यो। यो बजेट भाषण नगर्न हामीले उहाँलाई भनेका थियौँ। जो कार्यक्रमहरू चलिराखेको छ त्यसलाई के अरे निरन्तरता दिँदै अरू सबै कुरा यथावत भन्ने गरेकोमा उहाँहरूले के भनेदेखि चुनावी हिसाबले आफ्नो चुनावमा प्रचार गर्नको लागि यो सरकार त के भने बहुमत प्राप्त सरकार होइन। यो सरकार त के भनेदेखि के भने अल्पमतको सरकार हो। यो सरकारले के भने संसदबाट के अरे विश्वासको मत पनि प्राप्त गर्न नसकेको असफल सरकार हो। यो के अरे काम चलाउ सरकारले यस्तो किसिमको बजेट भाषण गरियोस् भन्ने हाम्रो थियो। तर के अरे वर्तमान प्रधानमन्त्रीजीले के अरे संविधान पनि मिच्ने, हरेक कुरा मिच्दै जाने अनि हरेक कुराहरूलाई लत्याउँदै आफ्नो तालले हिँड्ने हुनाले यस्तो किसिमको बजेटको भाषण आज गरिएको छ। दुलालजी, आज त सर्वप्रथम त म यो के अरे म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहेका सबैलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो आजको दिनदेखि अब यो कोभिडले जुन किसिमको दुःख दिएको छ त्यो दुःखको अन्त होस् र के भनेदेखि सबै नेपालीले कोभिडको के अरे यो जुन अवस्था छ त्यसलाई अब हटाउनुको निम्ति अब मुलुकभरिबाट कहाँबाट ल्याउन सकिन्छ खोप ल्याएर नेपाली जनताको पहुँचमा खोप पुर्याइयोस् भन्ने मेरो के सरकारसँग आग्रह छ।
वास्तवमा नेपाली कङ्ग्रेसले यहाँले बताइ पनि सक्नुभयो, नेपाली कङ्ग्रेसले यो बजेट यस्तो खालको नआओस्, ल्याउनै पर्ने अवस्थामा पनि केही आंशिक बजेट ल्याओस् तर पूर्ण बजेट नल्याओस् भन्ने कङ्ग्रेसको एक किसिमको माग थियो। सरकारले यसलाई पूर्णतया व्यवस्था गर्दै पुरै पूर्ण बजेट ल्याएको छ। यो बजेटको प्रतिक्रिया नेपाली कङ्ग्रेसको अबको दिनमा कस्तो खालको हुनेछ? हतार ल्याउनु पनि जरुरत थिएन, किनभने यो बजेट हामीले के भने संसद हुँदा आजको दिन ज्येष्ठ 15 गते ल्याउनुपर्छ भन्ने एउटा बाध्यात्मक राखेको थियो। तर संसद नहुँदा यो बजेट त लागू हुने के अरे 78-79 को अब साउन 1 गतेदेखि हो, किनभने यो के अरे विचाराधीन मुद्दा छ, सर्वोच्चमा छलफल भइरहेको छ। केही दिन भित्रमा एउटा सर्वोच्चबाट एउटा निर्देशनात्मक के भन्दाखेरि निर्णयहरू आउनेवाला छ, त्यसपछि गर्दा पनि भ्याउँथ्यो। अब यो के भनेदेखि अहिलेको अब प्रधानमन्त्रीज्यूले के अरे कसैको कुरा सुन्नेवाला छैन। उहाँले त के भनेदेखि संविधानलाई पनि च्याचुक पारिसक्नुभयो र उहाँ र राष्ट्रपति मिलेर, त्यसले गर्दाखेरि यस्तो किसिमको आफै के अरे एकदम के अरे बहुमत प्राप्त सरकार आफै सबै कुराहरू आफै छु भन्ने किसिमले जो किसिमले बजेट ल्याएको छ त्यो चाहिँ यो ठिक भएन। हेर्नुहोस्, अब यो सायद यो बजेट भोलि यो के अरे निर्णय के अरे भएर अर्को सरकार आयो भने यो बजेटलाई धेरै रिभाइज गर्न सक्छ र यसलाई के भन्दाखेरि अर्को किसिमले यसलाई एमेन्डमेन्ट गर्न सक्छ भन्ने मलाई लाग्दछ। यो हामी नेपाली कङ्ग्रेस लगायत हाम्रो के अरे अरू दलहरू जो हाम्रो संलग्न छ कसैले पनि यसलाई रुचाएको छैन, रुचाउँदैन। तर टोटल्ली के अरे चुनाव प्रचार गर्ने चुनावी बजेट उहाँले ल्याउनु भएको छ, प्रस्तुत भएको छ अर्थमन्त्रीबाट। यो हिसाबले के अरे नगर्नु पर्थ्यो, उहाँले त गर्नुहुन्छ। उहाँले के अरे जे पनि मिचिँदै गर्ने काम उहाँले गरिराख्नु भएको छ। तर यति बेला वास्तवमा यो बजेटको विषयमा सत्तापक्ष र विपक्षीय गठबन्धनको ठुलो विवाद थियो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बजेट नै पास नहुने अवस्था भएका कारण मैले यो सरकारबाट यति बेला मैले विश्वासको मत पनि पाउँदिनँ, यो बजेट पनि पास हुँदैन, त्यो अवस्था भएकाले संविधानको अर्को धारा अन्तर्गतको सरकार बनाउनुपर्छ भन्ने खालको उहाँले जुन खालको कुरा गर्नुभयो, जुन खालको व्यवहार देखाउनु भयो र वास्तविक त्यही अनुसार भयो पनि। भनेपछि विपक्षी गठबन्धनले कोरोना महामारीको बेलामा बजेटको विषयमा यस्तो खालको राजनीति गरेको हो, यतिखेर यस्तो खालको आरोप पनि छ नि, यहाँ यसलाई स्वीकार्नुहुन्छ कि हुन्न? अनि यसलाई स्वीकार्ने कामै छैन, यसलाई स्वीकार्ने कामै छैन। उहाँ यति के अरे एउटा अङ्ग्रेजीमा के भन्छ भने कनिङ भन्छ नि, यति चलाक हुनुहुन्छ, यति धूर्त हुनुहुन्छ। उहाँले हरेक कुराहरूलाई छल्दै जाने। जस्तै के अरे अब उहाँले के अरे विश्वासको मत प्राप्त गर्न सक्दिनँ मैले पाउँदिनँ भन्ने भनाइ राख्दै के अरे अब 3 को सरकार बनिरहेको अवस्थामा 4 को बुँदामा 76 मा नगइकन विश्वासको मत नदिकन मैले मार्ग प्रशस्त गर्छु, मलाई के अरे विश्वासको मत दिँदैन। अब त्यसले गर्दा सब के अरे संविधान अनुसार 5 अनुसार 76 को 5 अनुसार राष्ट्रपतिले अब नयाँ सरकार गठनको लागि म मार्ग प्रशस्त गर्छु भन्ने, मैले के राजीनामा पनि नगर्ने, अनि त्यसपछि छलेर अर्को बाटो गएर चोर बाटो गएर फेरि आफैले के भनेदेखि विश्वासको मत प्राप्त गर्न सक्दिन भन्दै फेरि आफ्नै के अरे समर्थनमा 2टा पार्टीको नामावली लिएर गएर के भनेदेखि मनै हो प्रधानमन्त्री, मसँग 153 जना छ भनेर भन्नु अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। र त्यही कुरालाई के जब कि प्रतिपक्षी दलहरू मिलेर एक ठाउँमा उभिएर नेपाली काङ्ग्रेस के अरे नेकपा माओवादी, अब समाजवादी र अन्य मिलेर के भनेदेखि जुन किसिमले राष्ट्रपति कहाँ बहुमत सदस्यको सहितको साथ के अरे शेरबहादुरजीको नेतृत्वमा प्रधानमन्त्री बनाउने भनेर हामी गयौँ। त्यसलाई के भनेदेखि प्रधानमन्त्री बनाउने कुरा गर्नुपर्ने थियो, सबै कुराहरू गर्नुपर्ने थियो र त्यो नगरिकन राष्ट्रपतिले रातोरात मध्यरातमा त्यो किसिमको घटना घटाउनु भयो। यो अत्यन्त दुर्भाग्य हो, जसले गर्दा अहिले के अरे राजनीति के अरे अदालतमा पुगेको छ।
र यति बेला वास्तवमा विपक्षी गठबन्धनले जुन संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीज्यूले दाबी गर्नुलाई गलत भनिरहेको छ, तर यस्तै गरी विपक्षी गठबन्धनले गरेको जुन खालको अभ्यास छ यसमा पनि त प्रश्न उठेको छ। संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार बनाउने बेलामा पनि विपक्षी गठबन्धन अघि नसर्ने, तर यति बेला चाहिँ सत्तारूढ दलकै केही सांसदको हस्ताक्षर लिएर जानु चाहिँ गैर राजनीतिक काम हो भन्ने खालका टिप्पणी पनि छन् नि, यसमा चाहिँ यहाँको भनाइ के छ? गैर राजनीतिक काम नै होइन, के भन्दाखेरि यो अवस्थामा पुग्छ भन्ने कुरा म त संविधान सभामा 2 चोटि नै संविधान सभाको चुनाव जितेर के अरे संविधान निर्माता मध्येको एउटा व्यक्ति पनि हो। यो परिस्थिति सृजना हुन्छ भनेर त्यति बेला के भनेदेखि पार्टीको व्हिप नलाग्यो, कोही स्वतन्त्र व्यक्ति पनि के अरे त्यसको नेता के अरे प्रधानमन्त्रीको लागि दावेदार गर्न सक्छ। अब कुनै पार्टीको व्हिप लाग्ने दैन र कसैलाई पनि कुनै पनि पार्टीका साथीले एकले अर्कोलाई यो पार्टीले व्हिप लाग्ने कामै छैन। यो 76 को 5 बमोजिम के भने अन्य पार्टीको त्यो पार्टीका साथीहरू डिभिजन हुन सक्छन् भनेर नै त्यो किसिमको विधान बनाएको के भनेदेखि सरकार विहीन नहोस् भनेर हामीले संविधानमा यो कुराहरू लेखेको हो। स्वतन्त्र व्यक्ति जब प्रधानमन्त्रीको लागि के भने मैले के विश्वासको मत प्राप्त गर्न सक्छु भनेर जान सक्छ भने अन्य पार्टीका स्वतन्त्र रूपमा पनि सांसदहरूलाई त्यो प्रतिबन्धात्मक के अरे जुन छ दायराबाट स्वतन्त्रता दिएको र यो संविधानले दिएको कुरा हो। जस्तै तपाईँले भन्न खोजेको के भनेदेखि एमालेका मित्रहरू 2 चिरामा छन् र जसपाका मित्रहरू पनि 2 फ्याक्टमा छन् र त्यसले गर्दाखेरि यो 5 नम्बर बुँदाले यो किसिमको के अरे सबै कुराहरूलाई अब यो कुरालाई के भनेदेखि संविधानले नै यो बाटो फुकाएको हो र यो कुरामा के थियो भने अब प्रधानमन्त्रीज्यूले पनि 153 जना 149 जनाको नाममा लिस्ट के भने शेरबहादुरजीले हाम्रो पार्टी सभापति दलको नेताले लिएर गइसकेपछि राष्ट्रपतिको काम कर्तव्य अधिकार के थियो भने दुवैपट्टिबाट केही साथीहरूको नाम दुवैपट्टिबाट आएको हुनाले त्यो के अरे छनौट गर्न पर्ने थियो र के अरे ती साथीहरूलाई बोलाएर ती माननीयहरूलाई बोलाएर तपाईँको किता कुन हो, शेरबहादुर हो कि केपी ओली हो, केपी ओली हो कि शेरबहादुर हो? तपाईँलाई केपी ओलीले पनि मेरो पक्षमा छ भनेर आयो, शेरबहादुरजीले पनि सही लिएर मेरो पक्षमा छ भनेर आयो भनेर त्यसको निर्पोल गर्नु पर्थ्यो अथवा 9 गते संसद बोलाएको थियो यो कुरा संसदमै पठाइदिएर तिनले के अरे भोटिङ गरिदिएको भए चाहिँ थाहा हुन्थ्यो। र यो किसिमले के भने रातोरात मध्यरातमा डकैत हिसाबले जुन किसिमले अब कार्यकाम भयो रातको 1 बजेको बेलामा र जुन किसिमले संसदलाई फेरि पुनः विघटन गरियो, संसदलाई पुनस्थापित भइसकेको संसदलाई पुनः विघटन गरियो र वर्तमान प्रधानमन्त्रीलाई नै निरन्तरता दिने जुन काम भयो यो दुर्भाग्यपूर्ण कुरा हो। यो संविधान अनुकूल भएन र संविधान प्रतिकूल भएको हुनाले हामीहरूले के अरे फेरि बहुमत सदस्यको साथ हामी के अरे सबै माननीयहरूलाई साथमा लिएर सर्वोच्चमा गएर हामीले मुद्दा हालेका छौँ। यो मुद्दाले एउटा के भनेदेखि निकास दिन्छ भन्ने हामीलाई विश्वास छ र संसद पनि स्थापित हुन्छ र के अरे जुन राष्ट्रपतिजीले जुन गरेको गल्ती छ त्यसलाई पनि सर्वोच्चले संवैधानिक के अरे यो जुन यो इजलासले यसको के निर्पोल दिएर यसलाई मार्ग प्रशस्त गर्छ भन्ने मलाई पनि विश्वास लागेको छ। जस्तो हुन त यो सर्वोच्चमा प्रवेश गरिसकेको विषय हो, त्यहाँबाट कानुनी व्याख्या होला, कानुनविदहरूले यसको व्याख्या गर्नु होला, तर यति बेला वास्तवमा प्रधानमन्त्री ओली निकटका केही नेताहरू अथवा सत्ता गठबन्धनसँग नजिक रहेका नेताहरू के भनिराख्नु भएको छ भने संविधानको धारा 76 को उपधारा 5 ले
प्रधानमन्त्री चुन्ने व्यवस्था गरेको, यसले दलीय व्यवस्थालाई प्रहार गर्न दिएको होइन, यसले यो खालको प्रवृत्तिले हाम्रो लोकतन्त्र बलियो हुँदैन भन्ने खालका टिप्पणी पनि गरिराख्नु भएको छ नि। यहाँहरूले जसरी सत्तारूढ दलकै सांसदहरूको हस्ताक्षर लिएर गएर त्यही दलको विरुद्ध प्रधानमन्त्री दाबी गर्ने जुन खालको काम भयो, त्यो खालको कामले दलीय व्यवस्थालाई चाहिँ कतिको असर गर्छ, यहाँले त्यो पाटो सोच्नु भएको छ कि छैन? अब यो किचरो कसरी सुरु भयो भन्ने दुलालजी, प्रधानमन्त्रीजी के अरे केपी ओलीजीले आफ्नो दलमा व्यवस्थापन गर्न सक्नु भएन। उहाँको दलमा किचलो भएको कारणले नै, उहाँको दलमा के अरे विवाद भएको कारणले नै उहाँले पुसको 5 गते संसद विघटन गर्न उहाँले सिफारिस गर्नुभयो। उहाँले जुन सिफारिस गर्नुभयो त्यो सिफारिस के अरे सर्वोच्चले मानेन र फागुन 11 गते त्यसलाई के अरे पुरस्कृत गरिदियो। तत् अवस्थामै के अरे केपी ओलीजीले आफ्नो पदबाट राजीनामा गर्न पर्छ, छोड्नु पर्छ। तैपनि उहाँ छोड्नु भयो र त्यसले गर्दाखेरि त्यो पनि यो किचडो होला, यस्तै होला, यस्तो होला भनेर हामीले 2 वर्षसम्म त संविधानले अवसर प्रस्ताव लानु पाउन भनेर भनेको हुनाले हामीले चुपै लगाएर बसेका थियौँ। हामी प्रतिपक्षमै बसिरहेको थियौँ र के भनेदेखि उहाँले त के भनेदेखि 2/3 मत प्राप्त गरेर म 2/3 के अरे प्रधानमन्त्री हुँ भन्नुभयो। त्यो सबै कुरालाई लत्याएर उहाँले के भने जुन किसिमको कार्यहरू गर्दै जानुभयो त्यो चाहिँ असंवैधानिक। जुन किसिमले उहाँले संसद विघटन गर्न सिफारिस गर्नुभयो र त्यति बेला पनि राष्ट्रपतिजीले आकस्मिक गरेर प्रधानमन्त्रीले ल्याएको सिफारिसलाई मानिदिनु भयो र त्यसलाई के भने अदालतले, संवैधानिक अदालतले त्यसलाई इन्कार गरेर आइसकेपछि र पछि आएर उहाँले के अरे धेरै पछि आएर के महसुस गर्नुभयो, विश्वासको मत माग्नुभयो। विश्वासको मत प्राप्त गर्नुभयो। विश्वासको मत प्राप्त गर्नु भएन, नगरिसकेपछि अर्को दलले पनि के भनेदेखि अब यो 3 अनुसार के अरे बहुमत देखाउन सकेन। नसकेपछि लार्जेस्ट पार्टीको हिसाबले केपी ओलीलाई प्रधानमन्त्री नै बनाउनु। केपी ओलीले के अरे 4 अनुसार 1 महिनाभित्र आफूले के अरे फेरि सदनमा गएर विश्वासको मत लिनुपर्ने थियो। त्यो कुरालाई उहाँले छल्नुभयो, जालजेल गर्नुभयो। यो आज के अरे यो जुन छ नि, यदि समयमै उहाँले के अरे विश्वासको मत लिएको भए, समयमै यी कुराहरू प्रारम्भ गरेको भए आज के अरे बजेटको यस्तो के अरे बजेटको आज बजेट गर्ने दिन, आज के अरे गणतन्त्र दिवसको दिन यस्तो के भनेदेखि कामहरू हुन्थेन होला। र उहाँले छल्नुभयो। उहाँले भन्नुभयो ल मलाई त दिएन, म त हुँदिन है भनेर भनेको मान्छे फेरि अर्को के अरे बाटो गएर हामी जानुभन्दा पहिले उहाँ आफै गएर 2टा पार्टीको ल मेरो 121 अब यो के अरे राजा मोको के अरे 32 जना भनेर नामहरू लिएर म यसको समर्थन छ भनेर प्रधानमन्त्री नियुक्ति गर भनेर भन्न जानु। जो कुन मुखले जाने मलाई गरेकै छैन भनेको 1 दिन पहिले भनेको मान्छे 1 दिन पछि उहाँकै दलको आठौँ गएको भए एउटा के भने उहाँ जब 5 मा प्रवेश गरिसकेपछि जो कोही मान्छेलाई के अरे प्रधानमन्त्री व्यक्तिले पनि दाबी गर्न पाउने व्यवस्था छ। त्यो दाबी गर्न पाउने व्यवस्था स्वतन्त्र व्यक्तिले पनि छ भने स्वतन्त्र रूपमा संसदमा भएका माननीय सदस्यहरूले एकले अर्कोलाई सहयोग के अरे समर्थन गर्न पाउँछ। त्यसमा के भनेदेखि के अरे तर्फका मित्रहरू, माननीय मित्रहरू जो के अरे 26 जना माननीय मित्रहरूले जुन शेरबहादुरजीलाई समर्थन गर्यो त्यो नै एउटा के भन्दाखेरि त्यो संविधान सम्बद्ध छ। र जस्तै उपेन्द्र समूहको माननीय 12 जना माननीयहरूले पनि समर्थन गरे। एकमुष्ट काङ्ग्रेस 61 जना र 49 जना माओवादीका साथीहरू मिलाएर 139 जनाको समर्थन लिएर शेरबहादुरजी हामीहरू राष्ट्रपति कहाँ पुग्यौँ र राष्ट्रपतिजीले हामीलाई न्याय गर्नु भएन, संविधान सम्मत गर्नु भएन। उहाँ के अरे प्रधानमन्त्रीको गोटी बन्नुभयो।
प्रधानमन्त्रीले जे भन्यो, जे हरायो, जे गरायो र उहाँले कमसे कम उहाँले समय दिँदा पनि यति कन्जुसाइ गर्नुभयो कि के अरे परम्परा के छ भने यस्तो समय दिँदा कमसे कम 72 घण्टा दिनुपर्ने, उहाँले त्यो दिनु भएन। जम्मा के अरे 18-19 घण्टा दिनुभयो, त्यो पनि रात परिसकेका थियो अनि भोलिपल्टको त्यो दिन 5 बजेसम्म भित्रमा पेश गर्नुपर्ने थियो, त्यसले हामीले पेश गर्यौँ। र यसको छानबिन हामीले भनेका थियौँ राष्ट्रपतिलाई, अब तपाईँलाई कुनै कुराको शङ्का लाग्यो भने सशरीर उपस्थितको लागि आह्वान गर्नुभयो भने पनि हाम्रो बहुमत माननीय साथीहरू हामीले सशरीर उपस्थित गर्न सक्छौँ भनेर भनेका थियौँ। तर त्यो उहाँले गर्नुभयो। सदनको 9 गतेलाई तोकिसकेको थियो, त्यो है जो के अरे 30-40 जना साथीहरूको नाम त्यो दोहोरो परेको थियो, जो मान्छेलाई के भन्ने, जो माननीयहरूको नाम लिएर खड्ग प्रसाद ओलीजी पनि जानुभएको थियो, जो माननीयहरूको नाम लिएर के अरे शेरबहादुर पनि जानुभयो। भनेपछि त्यति बेला ल यी डबल नाम परेका साथीहरूलाई ल तपाईँहरूको के अरे कुन किता हो, तपाईँहरूले आफैले भन्नुपर्छ। शेरबहादुरजीको समर्थनमा हो अथवा वर्तमानकै प्रधानमन्त्रीको समर्थनमा हो भनेर सोधिनु पर्थ्यो। यी कुरा कुनै कार्यहरू नगरिकन, कुनै के भने किसिमको के भने यो जो छ के संविधानविदहरूसँग सल्लाह नगरिकन, न्यायपालिकासँग सल्लाह नगरिकन जुन रातौँ रात उहाँले आज त मध्यरातमा गर्नुभयो, यो नोटिस निकाल्दा, उहाँको विज्ञप्ति निकाल्दा त 1:30 बजिसकेको थियो। यस्तो पनि कामहरू गर्नुपर्छ। यो त के अरे यो के भन्छ लुटतन्त्र भयो, यो त लोकतन्त्र भयो, लुटतन्त्र भन्छ नि, त्यो किसिमले जो काम भएको छ दुलालजी, यो अत्यन्त के अरे यो आजको गणतन्त्र दिवसको दिन मैले यस्ता कुराहरू के अरे भन्नुपर्ने मलाई बाध्यता पर्यो। आज त हामीले 13 वर्ष पुरा गरिसक्यौँ राजनीतिलाई अन्त गरेको। राजालाई अन्त गरेपछि हामीले चुनेको राष्ट्रपतिले के अरे एकदम स्वतन्त्रतापूर्वक कसैलाई मेरो तेरो नगरिकन गर्नुहोला भनेर हामीले सोच बनाएका थियौँ। त्यो गरिमा, त्यो के भनेदेखि काम राष्ट्रपतिले गर्नु भएन। आफ्नो गरिमालाई उहाँले मेटाउनु भयो र त्यसले गर्दाखेरि हामी त्यागै केन्द्रित छौँ। र यो मुद्दा अहिले अदालत न्यायालयमा पुगेको छ। बारे अब हिजोदेखि बहस भएको छ। न्यायालयले अवश्य नै यसले संविधानको व्याख्या गरेर एउटा के अरे बाटो निकाल्छ भन्ने र स्थापित गर्दै र जुन नयाँ प्रधानमन्त्रीलाई नियुक्ति गर्ने निर्देशन दिन्छ भन्ने मलाई विश्वास लागेको छ। जस्तो यहाँ दुई पटक संविधान सभा सदस्य बन्नुभयो, यहाँलाई संविधानको धाराको ज्ञान छ। यो जुन 76(5) को विषयमा यति बेला एकदमै बहस चर्चा भइरहेको छ, के यो धाराले चाहिँ निर्दलीय व्यवस्था कायम गर्न खोजेको हो अथवा यो निकासको लागि बनाइएको धारा? किनभने यही धाराको कारण अहिलेको गतिरोध सृजना भएको देखिन्छ। यहाँले संविधान बनाउँदा कस्तो खालको परिकल्पना गर्नुभएको थियो? दुलालजी के थियो भन्दाखेरि यही अवस्था आउला कुनै बेला भनेर, किनभने हामी भुक्तभोगी हौँ। नेपाली काङ्ग्रेसको सुरुवात सरकारमा गिरिजाबाबुसँग पनि नेपाली काङ्ग्रेसको 36 जना साथीहरूको सहमति भएन, असहमत जनाउनु भयो। जसले गर्दाखेरि के भनेदेखि त्यति बेला 36 र 72 र 36 भन्ने चलन छ र त्यति बेला गिरिजाबाबुले पनि के संसद विघटन गर्नुभयो र त्यो अवस्थामा पनि सरकार बन्न सक्यो। के अरे पार्टीको विक नलागोस् भन्ने किसिमले अन्ततगतवा मर्ता त क्या नगर्ता यो के अरे चुनाव के अरे 5 वर्षमा पछि हुने चुनाव अब के भने 3 वर्षमा 4 वर्ष हामीले 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नल्याउनु भनेर भनेको पनि काम त्यही। प्रधानमन्त्रीलाई हामी के त्यति बेला गिरिजाबाबुले के भनेदेखि हामी 48 मा चुनाव जितेपछि
हामीले हनीमुन डे पनि मनाउन नपाउँदै त्यति बेला कम्युनिस्टहरूले एमालेहरूले हामीलाई के अरे सारा दुःख दिए, विरोध गरे, रेडिङ तोड्ने कामहरू गरे। त्यसले गर्दा हामीले सोची विचार गरिकन त्यो अवस्थामा पार्टीमा पनि झगडा हुन सक्छ, पार्टीको झगडाले पनि के अरे भोलि सरकार ढल्न सक्छ र विकल्पको सरकार दिनुपर्छ भन्ने हिसाबले हामीले के भने सोची सम्झी यो अन्तिम प्रयास गर्नलाई यो अवस्थासम्म पनि जानुपर्छ भनेर स्वतन्त्र व्यक्तिले यदि मसँग छ है स्वतन्त्र व्यक्तित्वले मैले के अरे बहुमत जम्मा गर्न सक्छु है भनेर भन्न जान पनि पाउने, दलकै नेता हुनु पनि होइन, अथवा पार्टीको सभापति हुनु पनि नपर्ने, संसद भएको कुनै एउटा नेताले मैले के अरे समर्थन जुटाउन सक्छु भनेर गएपछि त्यो के भनेदेखि राष्ट्रपतिलाई विश्वास लाग्यो भनेदेखि त्यो व्यक्तिलाई के भने प्रधानमन्त्रीमा नियुक्ति गर्ने र एक महिनाभित्र 30 दिनभित्र उसले के अरे आफ्नो के भनेदेखि के अरे बहुमत देखाउने, सदनमा बहुमत देखाउने अवसर चाहिँ दिएको र हरेक सदस्यलाई के भनेदेखि स्वतन्त्र रूपमा अगाडि बढ्न सक्ने, बढ्न पाउने यो के अरे प्रावधान राखिएको। यो उम्मेदवारको लागि मात्रै होइन कि भोट हाल्ने मान्छे पनि फ्रिडम हो। हरेक पार्टी नट ओन्ली के अरे सत्तारूढ पार्टीलाई मात्रै भन्नु छैन, अरू पार्टीमा पनि जस्तै काङ्ग्रेसमा पनि कोही के भन्दाखेरि त्यता जान सक्थ्यो। आफ्नो पार्टीको के अरे कमान्डिङ त आफूले राख्नु पर्यो नि, नेताले राख्नु पर्यो नि। त्यो कमान्डिङ राख्न नसक्ने, त्यत्रो बहुमतलाई छिन्न भिन्न पार्ने, सब साथीहरूको के अरे दिल दुखाउने, अनि त्यसपछि के अरे मैले बहुमत पाइनँ, मलाई बहुमत दिएन, मैले कारबाही गर्छु, त्यो कारबाहीको दायराभित्र नपरोस् भनेर संविधानमा व्यवस्था गरेको हो कि स्वतन्त्र रूपमा स्वतन्त्र व्यक्तिले पनि म के अरे बहुमत मेरो पक्षमा छ भनेर क्लेम गर्न पाउने अधिकार र त्यहाँ भएका माननीयहरूले आफ्नो खुसी यो वा ए अथवा बी अथवा सी जसलाई पनि रोज्न पाउने स्वतन्त्रता प्राप्त गरेको त्यहाँ त्यो कुराको लागि यो व्यवस्था गरिएको हो र हामीले गरेको हो र के भने सरकार कमसे कम विकल्पको सरकार भए पनि बाँकी अवधि चलाओस् र बाँकी अवधि पाएर 5 वर्षमा चुनाव होस् भन्ने उद्देश्यको साथ निर्माण गरिएको यो विभिन्न बेलाको, हाम्रो बेला मात्रै होइन अरू बेलामा पनि यस्तो किसिमको प्रावधानहरू पढेको थियो। त्यसले गर्दाखेरि अब पार्टीमा बेलामा पार्टीमा कुरा नमिल्ने कुराहरूबाट सरकार ढल्ने कामहरू भए विकल्पको सरकारको निम्ति यो किसिमको परिस्थिति आउँछ कि भनेर हामीले त्यो प्रावधान राखेको, सोची विचार गरेर राखेको प्रावधानलाई इम्प्लिमेन्टेसन गर्न के अरे हामीले कोसिस गरेका छौँ र यो कुरालाई के अरे वर्तमान प्रधानमन्त्रीजीले जाल जेल गरेर होइन उहाँले के भनेदेखि यसलाई खोज्नु भएको छ र न्यायालयले संवैधानिक इजलासले यसलाई पूर्ण रूपमा बुझेको छ, सबैले हामीले बुझेका छौँ र राष्ट्रपतिजीले प्रधानमन्त्रीको कुरामा लागेर प्रधानमन्त्रीको गोटी बनेर जुन किसिमले राताउरात उहाँले विघटन गर्नुभयो र यही प्रधानमन्त्रीलाई के अरे निरन्तरता दिनुभयो, यो चाहिँ असंवैधानिक हो र त्यसैले हामीहरू सर्वोच्चमा गएका। यहाँले भन्नुभयो यो खालको यहाँले एक किसिमको व्याख्या गर्नुभयो, सत्ता पक्षको अर्कै व्याख्या छ। तर म यहाँलाई अलिकति अगाडिको समयमा लिएर जान चाहेँ। जति बेला नेपाली कङ्ग्रेसले वास्तवमा सत्ता नेतृत्व गर्न त्यति हतार देखाइरहेको थिएन, तर पछिल्लो समय अब यो सरकारको विकल्प जसरी पनि प्रस्तुत गर्नुपर्छ भन्ने छलफल त थियो, तर कङ्ग्रेस तै पनि हतारिएको थिएन। तर यहाँहरूसँग अर्को एउटा विकल्प थियो, जस्तो माधव नेपालजीहरूको हस्ताक्षर लिएर जानुभन्दा उहाँहरूले राजीनामा संसद पदबाट राजीनामा दिएको खण्डमा यहाँहरूलाई बहुमत जुट्याउन अलिकति सहज हुने अवस्था थियो। त्यो अवस्था अथवा त्यो सहज बाटो नअपनाइकन यो दलीय व्यवस्थालाई चुनौती दिने यस्तो खालको हस्ताक्षर सङ्कलन गर्ने यहाँले
सत्तारूढ दलको विवादको कारण यो भन्नुभयो, तर कतिपय अवस्थामा प्रधानमन्त्रीज्यूले यो हस्ताक्षर किर्ते भन्ने आरोप लगाउनु भएको छ, यो सांसद किनबेचको आरोप लगाउनु भएको छ भने यस्तो खालको अवस्था आउनु र कङ्ग्रेस यसमा मुछिनुलाई यहाँले चाहिँ कसरी लिनुभएको छ? होइन, त्यो कुरा के हो भनेदेखि किन्नु भएको भए अथवा के पनि प्रेसर दिनुभएको भए उहाँले दिनुभएको छ। अब मैले भने नि यो के भनेदेखि हामीलाई यस्तो परिस्थिति पर्यो कि हामी अपोजिसन, हामी चाहिँ के अरे भनिसक्यो भनेदेखि 5 वर्षसम्म अपोजिसनमै बस भनेको छ नेपाली जनताले। हामीले के भने नेपाली जनताको आदर मानेर अपोजिसनमै बस्नु। तर परिस्थिति यस्तो सिर्जना भयो, मुलुकै नचल्ने भयो, ठप्प भयो। अनि सबै के भनेदेखि उहाँसँग असहमत राख्ने साथीहरू, असहमत राख्ने पार्टीका नेताहरू सबले आएर नेपाली काङ्ग्रेसलाई आघात गरेको कुरो हुन। नेपाली काङ्ग्रेसले पर्यो भने अपोजिसन भयो भने अब नेक्स्ट गभर्मेन्ट कुनै पनि बेला नयाँ सरकार, कुनै पनि बेला सरकारमा जान पर्ने परिस्थिति हुन्छ। त्यसले गर्दाखेरि त्यो परिस्थितिको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले निर्णय गरे कार्यसमितिबाट हामीले के भने ओलीजीको गतिविधि अत्यन्त मान्दै मान्नु भएन, संविधानलाई लोकतन्त्रलाई गणतन्त्रलाई च्यात्ने कामहरू गर्नु। त्यसले गरेपछि अब हुँदैन है, अब यो के अरे ओलीजीबाट चल्दैन, ओलीजीलाई अब यो के अरे अब साँडेको रूपमा छोड्नु पाएन, असाध्यै साँडेको रूपमा अगाडि बढ्नु, असलको साँडे भन्छ नि। उहाँले त के पनि गर्नु, जसो बल्ला त्यसो गर्न थाल्नु भएपछि उहाँले अध्यादेश मार्फत मुलुक चलाउन थाल्नु। संवैधानिक परिषदमा किसान बिना, सभामुख बिना त्यो संविधान परिषदलाई पूर्णता नदिए अनित गरेर गर्न थाल्नु भएपछि यो अत्यन्त अति भयो भनेपछि काङ्ग्रेसले पनि लिन पर्छ। आवश्यक पर्यो भने नेतृत्वमा जाने, आवश्यक पर्यो भने नेक्स्ट सरकार बन्ने। यो गान्धीले के भनेदेखि मुलुकको संविधानको अनर गरे। त्यो पोल्ट्रीको मान्छे ल्याउने, पोल्ट्रीको मान्छेलाई भर्ना गर्ने, जम्मै सेटिङबाट चलाउन थाल्नु। भ्रष्टाचारीहरूलाई गरी काखी च्याप्नु, भ्रष्टाचारीहरूलाई अँगालो मार्नु, मुखले भन्ने म कुनै सहमतिमा जान्छु भन्ने, मुखले भन्ने मैले भ्रष्टाचारीको अनुहार पनि हेर्दैन भन्ने। तर के भन्दाखेरि भ्रष्टाचारीहरूलाई टोटली संरक्षण गर्ने यस्तो कामहरू भएको कारणले गर्दा दुलालजी नेपाली काङ्ग्रेसले कदम लिएको हो। र के अरे हामीले माननीयहरूलाई राजीनामा गराउनु पर्ने परिस्थिति किन मान्ने परिस्थिति छैन भन्दाखेरि उहाँहरूले विश्वासको मत दिने बेलामा पनि उहाँहरूले असहमति जनाएर केही माननीयहरू होइन भनेपछि के भनेदेखि यो राजीनामा दिने परिस्थिति नआओस् है भनेर ७७को 5 मा स्वतन्त्र रूपमा स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्री बनाउन सक्ने, उसले के अरे मसँग विश्वासको मत मर्यादा सक्नु भनेर दाबी गर्न पाउने र हर पार्टीको मान्छेले एकले अर्को एबिसिडीमा चोइस गर्न पाउने, आफ्नै पार्टीको बन्धनभित्र बस्न नपर्ने र उहाँको विवेकलाई के भने माननीयलाई जुन विवेक छ त्यो विवेक गर्न पाउने राइट पासले दिएको र त्यो राइट चाहिँ प्रयोग गरेर केही माननीय साथीहरूले के भने अब एमालेका केही माननीय साथीहरू, माननीय नेताहरू र यता के अरे समाजवादी पार्टीका, जनता समाजवादी पार्टीका साथीहरू के अरे जुन माधव नेपाल पत्रिका, धरना पत्रिकाबाट लिडरसिपमा आउने र के भने उपेन्द्र यादवजीको र के भनेदेखि बाबुराम भट्टराईको लिडरसिपबाट आउने साथीहरू आएका हुन् र उहाँ प्रयोग गरेर आएका। उहाँहरूको के अरे उहाँहरूलाई कुनै के अरे हुइट लाग्दैन, उहाँहरूलाई यो कारणले उहाँहरूको के अरे माननीयको पद उहाँहरूलाई कारवाही गर्नु पनि पाइँदैन र हामीले त्यो पनि माग गरेका छौँ। यी संविधान इजलासले
यी के अरे जो माननीयहरूले आफ्नो स्वइच्छाले जुनलाई गर्नुपर्ने गरेको छ त्यसलाई के भन्दाखेरि कारबाही पनि नहोस् भनेर भनेका छौँ र राष्ट्रपतिले गरेको गल्तीलाई इजलासले संवैधानिक इजलासले सर्वोच्चले सच्याएर यो जुन के अरे पुस 5 गते विघटन गरेको कुरालाई फागुन 11 गतेको फैसलाले जुन किसिमले गरेको छ त्यही अनुसार पुनर्स्थापित गर्दै के अरे बहुमत प्राप्त नेता शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने निर्देशन सहितको के अरे फैसला हुन्छ भन्ने कुरा सर्वत्र सबैलाई जगजाहेर छ र त्यो किसिमको आश लिएर र सर्वोच्चले न्याय गर्छ र सर्वोच्चले यो संविधानको सही व्याख्या पनि गर्छ भन्ने मलाई लाग्यो। ठिक छ, यहाँले भन्नुभयो अब यो अवस्थाको निकास सर्वोच्चबाट आउने यहाँ विश्वस्त हुनुहुन्छ। केही समयमा यहाँले भनेको जस्तो निकासको विषयमा केही निष्कर्ष या निर्णय पनि आउला। तर एउटा कुरा के छ भने सर्वोच्चको निर्णय नआउन्जेलसम्मको अवस्थाका लागि अहिले जुन हिसाबले मुलुक अगाडि बढिरहेको छ, जुन हिसाबले सरकार सञ्चालन भइरहेको छ, अध्यादेश मार्फत बजेट आउँदैछ र यस्तै अब कतिपय कानुन अध्यादेश मार्फत चलाउनु पर्ने होला, जति पनि अब मुलुक चल्ने सबै संविधान भन्दा अलिकति बाहिर गएर गर्नुपर्ने अवस्था छ। यसले जुन खालको संवैधानिक सङ्कट देखिन्छ त्यसमा चाहिँ नेपाली कङ्ग्रेसको भूमिका के हुन्छ? नेपाली कङ्ग्रेसले त्यसलाई चाहिँ कसरी प्रतिक्रिया दिन्छ? नेपाली कङ्ग्रेसले स्पष्ट रूपमा भनिसकेको छ दीर्घकालीन असर पर्ने कामहरू एउटा पनि नगर्नुहोस्, बजेट पनि नल्याउनुहोस्। ल्याउनै पर्यो भने पनि जुन कुरा हिजो थियो त्यसलाई के अरे निरन्तरता दियो होइन। ट्याक्सेसनमा कुनै पनि कुरामा के अरे तलमाथि नगर्नु होइन। र के भनेदेखि यो पपुलर हुन, आफूलाई पपुलर हुनु, केटी उनी चुनाव भन्नुभएको छ नि कार्तिक 26 र मङ्सिर 3 गते, उहाँले त चुनावी के अरे बजेट ल्याउनु भएको छ, नगर्नु भनेर हामीले भनेका छौँ। हामीले मात्रै होइन, अरू अपोजिसन, अरू के भनेदेखि उहाँसँग असहमत राख्ने नेताहरूले पनि पार्टीहरूले पनि भनिरहेको अवस्था छ। तर उहाँले के भनेदेखि एकदम बल्मी चाहिँ मैले भने नि के अरे मैले संज्ञा दिएँ नि के अरे असनको साँडे टाइपले जहाँ मन लाग्यो त्यहाँ के अरे जाने दिन पसलमा मन लाग्यो त्यहाँ डिस्टर्ब गर्ने लखेट्ने त्यो जुन कामहरू गर्नुभएको छ त्यो अत्यन्त असंवैधानिक कामहरू उहाँले गरिराख्नु भएको छ। त्यसले गर्दा उहाँलाई कुनै अधिकारै छैन। उहाँ त एकदम अहिले त काम चलाउ मात्रै के अरे हो, केयर टेकर मात्रै हो। उहाँ प्राइम मिनिस्टर हो तर केयर टेकर, र केयर टेकर प्राइम मिनिस्टरले यो के अरे यसरी के अध्यादेश मार्फत ल्याउनु हुन्थ्यो, अध्यादेश मार्फत बजेट ल्याउनु हुन्थेन। यो अध्यादेश मार्फत जो नागरिकता ल्याएको छ, नागरिकता दिने भनेको छ, जुन नागरिकताको संसदमा के अरे 1.5 वर्षदेखि अड्किरहेको छ, अड्काउने काम पनि उहाँले गरिरहेको। यस्तो किसिमको अराजक काम उहाँले जो गरिराख्नु भएको छ, त्यसले गर्दा यो अराजकबाट मुक्ति दिलाउन पनि हामीलाई के भने यो के अरे ओलीजीलाई कुनै हालतमा के भने त्यो सत्तामा बस्न दिइरह्यो भने उहाँले बिगार्ने भन्दा सफाले काम पटक्कै गर्नुहुन्न र उहाँले के अरे यो मुलुकमा सुशासन पनि दिनुहुन्न र यहाँ भ्रष्टाचार मुक्त पनि हुँदैन। र हेर्नुहोस् यत्रो कोभिड भइरहेको छ, यो कोभिड नभएको भए त के भनेदेखि के अरे 7 गते त यति ठुलो जुलुस आउँथ्यो राष्ट्रपतिले मध्यरातमा गरेकोमा, र अहिले उहाँले यो कोभिडलाई के अरे प्रयोग गरेर आफूले गरेको काम जस्तै के तिनवटा सिटी मिलेर के भनेदेखि 1 हप्ताको कडाइको साथ के भने यो लकडाउन लगाउनु भएको छ र उहाँले के भने कोभिड बढाउने काम सरकारले गरिरहेको छ। किनभनेदेखि ल हप्ता दिनलाई चाहिने रासनको व्यवस्था गर्ने 2 दिन मौका छ, 2 दिन गरेर भन्दा के भनेदेखि मान्छेहरू पसलहरूमा गत 2 दिन यति भिडभाड भयो के अरे कोभिड बढाएको र सरकारकै कारणले गर्दा कोभिड बढिरहेको छ। जुन के अरे पुस 5 गते
केपी ओलीले संसद विघटन गरेपछि केपी ओली ग्रुप र यता के भनेदेखि प्रचण्ड र माधव नेपाल ग्रुपहरूले ठुल्ठुलो के भन्दाखेरि सभाहरू गरे। माधवले त गर्यो स्वयं के अरे केपी ओलीले पनि के अरे मुलुकभरिबाट जिल्लाबाट मान्छेहरू बोलाएर के अरे मान्छेहरूलाई सडकमा उतार्ने काम गर्यो, जसले गर्दा जुन के अरे अयोध्यामा के अरे रामको के अरे अयोध्यामा के भनेदेखि राम मन्दिर बनाउने काममा बालुवाटारमै बोलाएर हजारौँ मान्छे बोलाएर त्यहाँ के भन्दाखेरि त्यत्रो जुलुस प्रदर्शन गरायो र जुन किसिमले के भने धरोहरा उद्घाटन, धरोहरा सिद्धिएकै छैन, धरोहरा उद्घाटन गराउनु, मिलिन्जीको उद्घाटन गराउनु हो राष्ट्रपतिका थर्ड के भन्दाखेरि के अरे अब 80% के अरे काठमाडौँवासीले त्यो पानी पाएको छैन। म जहाँ बसेको छु, म हट सिटीमा बसेको छु, म यहाँ के भनेदेखि कुलेश्वर आवास क्षेत्रमा बसेको, कालीमाटी साइडमा बसेको, यहाँ पानी आएको छैन। उही के अरे हप्ताको एकचोटि के अरे आधी घन्टा पानी आउँछ अनि हामीले के अरे पानी किनेरै खान परिरहेको। लो पानी पोइन्ट भनेर अब के अरे राष्ट्रपतिबाट पानीको उद्घाटन गराउनु काम सम्पूर्णै भएको छैन। सबै नेपालीलाई, सबै काठमाडौँवासीलाई भ्यालीभित्र पानी वासी के अरे उद्घाटन गर्नु, अरू उद्घाटन को गर्न जान्छ गर्ने भनेको। धरोहरा चढ्न कोही पाएको छैन, धरोहराको काम 40% अझै बाँकी छ। उहाँले के भनेदेखि के अरे अब के अरे इमारत त तयार भयो, देख्दाखेरि तयार भयो, त्यसले गर्नुपर्ने कामहरू धेरै बाँकी। धरोहराको उद्घाटन गरेर सारा गरेर यो कोभिड बढाएको अहिले अक्सिजन दिन सकेको छैन, के अरे अक्सिजन दिन सकेको छैन, त्यो आइसियु बेड दिन सकेको छैन, औषधि दिन सकेको छैन। यो किसिमले के अरे अक्सिजन यो अस्ति मात्रै, हिजो मात्रै के भन्दाखेरि पोखराको के अरे गण्डकी के अरे पश्चिमाञ्चल अस्पतालमा 7-8 जना के अरे अक्सिजन के अरे नपाएर 7-8 जना सुत्केरी लगायतका दिदीबहिनीहरूले के अरे प्राणको आहुति दिनुभयो देवबसानमा। यो किसिमको के भनेदेखि कता पठा त्यहाँ अक्सिजन ठाउँ अभावै नहुने ठाउँ, कास्कीमा पोखरामा अक्सिजन अभाव थिएन पहिले, अहिले आएर यस्तो किसिमको कामहरू भएको छ। त्यसले गर्दा दुलालजी यो सरकार यति निकम्मा, यो सरकारले के अरे न खोप दिलाउन सकेन, खोप पनि दिलाउन सकेन। अब एक थरी मान्छेले के भने पहिलो डोज लगाएर दोस्रो डोज लगाउने कुराको अनिश्चितता छ। अरू कतिले त लाउनै पाएको छैन। 95% मान्छेहरू खोप लाउन नपाएर अब यो कुरा छोडेर यो सरकारले के अरे कोभिडको विरुद्धमा काम गरेको भए अस्पतालहरूमा के भनेदेखि मन परी छ, न के अरे तपाईँको के अरे आइसियु बेड छ, न के भने भेन्टिलेटर छ, न के भन्दाखेरि खोजेको बेलामा औषधि पाउँछ। र यस्तो किसिमले के अरे नेपाली जनताले आफ्नो प्राणको आहुति गर्न परेको छ। यो सरकारले म्यानेजमेन्ट गर्न नसक्दा, यो सरकारले के भनेदेखि भेन्टिलेटर दिन नसक्दा, यो सरकारले के भने आइसियु दिन नसक्दा, यो सरकारले समयमा देखि नसक्दा के अरे निरै जनताहरू मरिरहेको र यसको जिम्मेदारी कसले लिन्छ? यसको जिम्मेदारी सरकारले लिनुपर्छ कि पर्दैन? अहिले हामीले के भन्नु, कोभिडको निम्ति जति राख्नुपर्छ राख्नुपर्छ। यो बेलामा के अरे कहाँ चुनाव आउँछ? यो यस्तो मारामार अवस्थामा छ, एकदम घरमा के अरे आइसोलेसनमा बसेका छन्, घरमा के अरे अब कोभिडको बिरामी छ, गाउँमा कोभिडको बिरामी छ, टोलमा कोभिडको बिरामी छ। त्यसको व्यवस्थापन हुन सकेको छैन, त्यसको उपचार काम गर्न सकेको छैन। र एउटा व्यापारी एउटा बिमारी सिरियस भयो त ठाउँमा फोन गर्दा
आइसियु पाउनु त्यो बिरामीलाई लिएर गयो त्यो अस्पतालले भर्ना लियो उसले र के भनेदेखि बिरामीहरू के भनेदेखि जुन गाडीमा गएको छ जुन एम्बुलेन्समा गएको छ एम्बुलेन्सबाटै नझरिकन उसले त्यो त्याग गर्न पर्यो। त्यसले गर्दा तपाईँ मार्फत म के भन्न चाहन्छु भने यो सरकारले कोभिडको नाममा राजनीति गरेको छ र अनेक किसिमको कार्यहरू गरेको छ र हेर्नुहोस् अब यो 5-7 दिनपछि अब यो जुन देखिन्छ यो अस्ति जो गरायो 13 र के अरे 12 र 13 गते जुन किसिमले के अरे यो लौ मान्छेलाई भोग गरायो यो बाबा 3 घन्टा के अरे किराना पसल खाद्यान्न पसल खोल्न दिँदा के बिग्रिन्छ अहिले 3 घन्टाको बदलाखेरि त्यो सब्जी पसल र के अरे फलफुल कुरा मात्रै भएन जति थोरै टाइम दियो त्यति नै भिड हुन्छ औषधि पसल पनि खोलिरहेको छैन। त्यसले गर्दाखेरि अब यो सरकारले हरेक कुरा नैतिकता गुमाइसक्यो। सरकार के अरे शासनमा बस्ने कुनै नैतिकता आउँदाखेरि म के छु भनेदेखि सरकारले माग गर्नुपर्छ र उहाँले त के भनेदेखि के अरे राष्ट्रपतिलाई उहाँले जे भने त्यही हुने भएपछि उहाँले राजीनामा नगरिकन सिफारिस गर्नुहुन्छ मार्ग प्रशस्त गरे भन्नुहुन्छ मार्ग प्रशस्त गर्नु त आफूले पनि राजीनामा गर्न पर्यो नि 30 दिनभित्र के अरे बहुमत लिन जान पर्ने त्यो पनि जान्नु मलाई बहुमत दिनेवाला कोही छैन मसँग 93 जना मात्रै भनेर भन्ने मान्छेलाई फेरि त बहुमत प्रधानमन्त्री होस् भनेर राष्ट्रपतिले उहाँलाई नै के अरे अब सिफारिस गर्नुहुन्छ यो किसिमले यो मुलुक चल्छ। यो मुलुकमा धेरै पसिना बगाएर लोकतन्त्र ल्याएर धेरै के अरे त्याग तपस्या बलिदान नेपाली जनताको धेरै हजारौं नेपाली जनताले आहुति शहीद भए यो अवस्थामा आएको 104 वर्षको राणा शासनको अन्त गरेको र 240 वर्षको शाह शासनको अन्त गरेर अहिले गणतन्त्र ल्याएको मुलुकलाई सुव्यवस्थित गर्नको निम्ति हामीहरू सबै राजनीतिक कर्मीहरूले र नेपाली कांग्रेसले को यसको के अरे जिम्मा नेपाली कांग्रेसले के अरे थाप्लोमा नेपाली कांग्रेसको नेतृत्वमा के अरे 104 वर्ष राणाको नेतृत्वमा के भने आन्दोलन भएर त्यो अन्त गरे। नेपाली कांग्रेसकै नेतृत्वमा पञ्चायतको अन्त गरे 30 वर्षीय पञ्चायत नेपाली कांग्रेसकै नेतृत्वमा 62 संसदीयको चुनाव गरेर गर्न र नेपाली कांग्रेसकै नेतृत्वमा 72 सालमा हाम्रो संविधान बन्यो। हामीलाई यो मातृभूमिको यो जन्मभूमिको अत्यन्त माया छ हाम्रो यो संविधान हामीले धेरै 67 वर्ष 65 वर्ष लडेर ल्याएको संविधान हो। नेपाली जनताले चुनिएर बनाएको संविधान हो। यो संविधानको मर्म र भावनालाई कुल्चिने कामहरू राष्ट्रपतिबाट प्रधानमन्त्रीको सिफारिसमा त्यो काम भएको छ। यसको अन्त हुनुपर्छ र यो कुरा के भनेदेखि संवैधानिक अदालतले सर्वोच्च अदालत अब सर्वोच्च हेर्नुहोस् हामी त निरैमै सर्वोच्चमा गएर सशरीर उपस्थित भएर होइन हामीलाई न्याय पाउनु पर्यो भनेर जानुपर्ने परिस्थिति भयो। केपी ओली बाहेक समस्त दलहरू अहिले उहाँको विरुद्धमा उभिएको अवस्था छ। यो अवस्थालाई हेरेर नागरिक समाज पत्रकार हेर्नुहोस् ठिक छ मैले यहाँलाई एउटा प्रश्न यही बेलामा सोध्न चाहे हजुर मैले यहाँलाई एउटा प्रश्न के सोध्न चाहे भने हाम्रो अब समय पनि लगभग समाप्त हुने अवस्थामा छ। भेरी अस्पतालमा जुन किसिमले एउटा बिरामी मरेको उसमा बिरामी भर्नादेखि नै धम्काएर एक थरी मान्छेहरूले त्यो डाक्टरलाई मार्नेसम्म प्रयत्न गरे डाक्टर नर्सहरूलाई पिट्ने कुट्ने गरे यसो सम्मको बन्ने सानसुस्टिया हुन सकेन र यसले गर्दाखेरि यो मुलुकमा शान्ति सुव्यवस्थाको ल्याउनको निम्ति एकदम परिवर्तन चाहिएको छ र यो के भने संसद पुनर्स्थापन हुनुपर्छ र
146 जना माननीय सांसदहरूले जो सशरीर गएर अदालतमा आफ्नो कुराहरू राखेको छ, यसको के पनि निराकरण हुनुपर्छ र राष्ट्रपतिबाट भएको गल्तीलाई सच्याएर संवैधानिक इजलासले निर्देशन दिनुपर्छ कि संसद पुनर्स्थापना प्लस के अरे 146 जना माननीय सांसदहरूले सिफारिस गरेको नेता शेरबहादुर देउवालाई प्रधानमन्त्रीको नियुक्ति गर्न निर्देशन जारी गर्दै यो के अरे यसको के अरे अन्त हुनुपर्छ भन्ने मेरो भनाइ छ। ठिक छ, मैले यहाँलाई अब हाम्रो समय पनि कम भएकाले अन्तिम एउटा प्रश्न सोध्न चाहेँ। गणतन्त्र दिवस मनाइरहँदा यति बेला गणतन्त्र दिवस मनाइरहँदा एउटा आम जनमानसमा एउटा कस्तो खालको संवेदना, कस्तो खालको भावना चलिरहेको छ भने, कुराकानी सामाजिक सञ्जालमा व्यक्त भएका भावना कस्ता छन् भने, गणतन्त्र आयो, यत्रो परिवर्तन आयो, मुलुकमा पटक पटक परिवर्तन आउँछ, तर आम जनमानसको जीवनमा परिवर्तन आउँदैन, राजनीति उस्तै रसाकसीको छ। यो अवस्थाबाट हामीले कहिले मुक्त पाउने, हामीले उत्तम प्रणाली कहिले पाउने भन्ने एउटा प्रश्न छ। यसको उत्तर यहाँ नेपाली काङ्ग्रेसका एउटा जिम्मेवार नेताको हैसियतमा कसरी दिनुहुन्छ? अब कुरा के हो भनेदेखि हामीले गणतन्त्र ल्याएको यस्तो कथा नाम गर्न भनेर ल्याएको र गणतन्त्र ल्याइसकेपछि जनताको जननिर्वाचित व्यक्तिलाई प्रधानमन्त्री र के अरे गणतन्त्रको राष्ट्रपति बनाइसकेपछि उसको जीवन पद्धति, उसले गर्ने हेराइ, उसले गर्ने जनताप्रति हेर्न पर्ने के अरे दायित्व र राम्रो किसिमले गरौँ र उच्छृङ्खलता नहोस्, राजा महाराजको जस्तो नहोस् भन्ने हेतुले हामीले यत्रो बलिदानी गरेर, यत्रो सङ्घर्ष गरेर ल्याएको गणतन्त्र यो यत्तिकै के असफल हुनु जान्दैन हुँदैन। यो गणतन्त्र सिद्ध्याउने, यो सब क्याट्ने जुन कामहरू भइरहेको छ, यसको लागि हामी सबै नेपाली, सबै जनता नेपाली जनताले 64 चुनावमा के भनेदेखि उहाँहरूले एउटा के अरे लोक लालच देखाउनु भयो। लो हामी युनाइटेड भएन, अब हामीले मुलुकलाई सम्हाल्छौँ भनेर भनेको कारणले गर्दाखेरि नेपाली जनताले हो क्या भनेर जुन किसिमले के अरे अभिमत गर्यो, त्यो अभिमत सच्याउने काम के अरे नेपाली जनताले गर्न सक्नुपर्छ। त्यो अभिमत सच्याउने काम के अरे सबै आउँछ कि अहिले के भनेदेखि हतारमा हो र अहिले के लिए यत्रो कोभिड भएको बेलामा हतार गर्न पर्ने बेला छैन र यत्रो मान्छेको ज्यान गइरहेको छ। दिनको 200-400 जना हजारौँ मान्छेलाई के अरे कोभिड भइरहेको छ, पोजिटिभ भएको छ, एकदम मनोबल घटिरहेको छ। यसरी के अरे नेपाली जनताहरू के भन्दाखेरि बिना काल यो महामारीमा ज्यान के अरे गइरहेको छ। यो महामारीबाट बचाउनको लागि हामी सबै एकजुट भएर लाग्नुपर्ने बेला छ। त्यसले गर्दाखेरि अब यो बेलामा चुनावको बेला होइन, यो बेला के भनेदेखि नेपाली जनताहरू अनुशासित भएर अगाडि बढ्ने हो र व्यवस्थापन गर्न र के भनेदेखि अब अर्थतन्त्र बन्द छ। नेपाली जनताहरू फेरि सबैले हप्ता दिन खान पुग्ने, सामान किन्न सक्ने क्षमताको नेपाली जनता छैन। लाखौँ लाख नेपाली जनताहरू बिहान कमाए बेलुका खाए, बेलुका कमाए बिहान खाए, तर श्रमजीवीहरू छ जसको के भन्दाखेरि कुनै के अरे अहिले रोगले त मरेछ, भोगले पनि मर्न पर्छ। त्यसले गर्दा यसको दायित्व सरकारले लिए र हर कुरामा एकदम के अरे अब रियाल चुहाएर हर कुरामा भ्रष्टाचार गरेर बदमासी भइरहेको छ। त्यसले गर्दाखेरि यो हिसाबले हामीहरू के अरे सबै सचेत भएर यो गणतन्त्रलाई, यो के अरे संहितालाई बचाउनको निम्ति, यो संविधानलाई बचाउनको निम्ति हामी एकजुट भएर अगाडि बढ्नुपर्छ र तपाईँको यो आज गणतन्त्र दिवस हो र म के भनेदेखि सारा नेपालीहरू, जो लाखौँ लाख नेपालीहरू कोभिडबाट पीडित छ, उहाँहरूको स्वास्थ्य लाभको कामना गर्छ। हजारौँ 7,000 भन्दा बढी निम्ति मर्छ, उहाँहरूको आत्माको चिर शान्तिको कामना र त्यसले गर्दाखेरि के भनेदेखि अब
नमरेको जनतालाई अब भएका रोगीहरूलाई बचाउने काम हामीले गर्नुपर्छ। अक्सिजनको अभाव हुन दिन भएन। भ्याक्सिन कहाँबाट खोजेर ल्याएर किनेर भए पनि यो के अरे खालि हात थापेर होइन, हामीले किनेर भए पनि के अरे भ्याक्सिन के अरे नेपाली जनतालाई लाउने व्यवस्था गर्नुपर्छ र औषधि उपचारको व्यवस्था गर्नु पर्यो, आइसियुको व्यवस्था गर्न पर्यो, यो के अरे अक्सिजनको व्यवस्था गर्न पर्यो, भेन्टिलेटरको व्यवस्था गर्न पर्यो। हर नेपालीले उपचार पाउनुपर्छ भन्ने मेरो मान्यता हो र दुलालजी तपाईँको माउन्टेन टिभी मार्फत मेरा यी कुराहरू राख्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादका लागि। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले समसामयिक राजनीतिक विषयवस्तु, प्रतिनिधि सभा विघटनपछि सिर्जना भएको परिस्थिति, गणतन्त्र दिवस र बजेट लगायतका विषयमा कुराकानी गऱ्यौँ र यी विषयमा कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो नेपाली कङ्ग्रेसका पूर्व उपसभापति तथा सङ्गठन विभाग प्रमुख गोपाल मान श्रेष्ठज्यू। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।